त्यसपछि मान्य पुष्पा भुषाल। सम्मान सभा महोदय, आज माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीले अत्यन्त महत्त्वपूर्ण विधेयक प्रस्तुत गर्न लाग्नु भएको छ संसदमा। यो हाम्रो संविधानले नै धारा 31 व्यवस्था गरे अनुसार हामीले अनिवार्य रूपमा गर्नुपर्ने कानुनी व्यवस्थाको क्रममा छौँ र यो धारा 31 दुईवटा ढङ्गको व्यवस्था गरेका छ। एउटा त 1 देखि 8 जसलाई हामी अहिले आधारभूत शिक्षा भनिरहेका छौँ त्यसलाई त अनिवार्य पनि र निःशुल्क पनि छ भने 9 देखि 12 माध्यमिक तहलाई निःशुल्क गर्ने व्यवस्था छ। अब यो नौदेखि बाह्रको शिक्षा चाहे त्यो मानविकी होस्, सामाजिक होस् या प्राविधिक विषय नै किन नहोस्, सबै विषय पर्छ भन्ने मलाई लाग्छ। हामी अहिले सिटिबिटीबाट दिइरहेको शिक्षा जो सरकारी तर्फबाट केही इन्स्टिट्युसनहरू सिटिबिटीका आफ्ना छन्, केही प्राइभेटहरू छन् उसले एफिलिएसन दिएका, प्राइभेटले त मनपर्दो उठाइरहेकै छ, यो कसरी रोक्ने होला। अर्कोतिर सरकारले सिटिबिटीले सरकारको अनुदानमा चलाइरहेकोहरूमा पनि फीको चर्कै अवस्था छ। त्यसकारण सरकारले गर्ने समूहको व्यवस्था एकातिर हामीले गर्नुपर्ने अवस्था छ भने अर्कोतिर यसलाई हामीले स्थानीय तहमा जिम्मा लगाएका छौँ। यो हामीले जिम्मेवारी सारेको मात्रै हो कि त्यहाँ यसको निमित्त आवश्यक व्यवस्था हुन्छ, यसलाई स्पष्ट गर्न सकेनौँ भने हामी धेरै ठुलो प्रश्नमा कानुनी दायरामा पर्ने अवस्था हुँदैछ सरकार र सरकारका अधिकारीहरू, किनभने संविधानकै धारा 133 र 144 फेरि यो अनिवार्य र निःशुल्क शिक्षा हामीले पाएनौँ वा पर्याप्त भएन, ठिक व्यवस्था हुन सकेन, पूर्ण हुन सकेन भन्ने प्रश्न उठायो भने दण्डनीय हुने व्यवस्था पनि फेरि यही संविधानले गरेका छ। यसरी बाँधिएको अवस्थामा, बाध्यात्मक कानुनी दायरामा बहिरहेको अवस्थामा हामीले गर्नुपर्ने यसको प्रबन्ध मलाई लाग्छ धेरै चुनौतीपूर्ण छ। र अहिलेको अवस्था हेर्ने हो भने यसलाई पुरा गर्नका निमित्त शिक्षकहरू, प्राध्यापकहरू उनीहरूको बाटो अहिले पनि सुझाव के आइरहेछ भने कम्तीमा बजेट 20-30% बिचमा हुनुपर्दछ, अन्यथा हामी फी पनि नलिने, अनिवार्य र निःशुल्क शिक्षा दिने प्रबन्ध बजेट पनि हामीले यसपटक हेर्ने हो भने सायद 10.5% बजेट छ। लास्ट इयर मात्रै पनि बरु 17% बजेट थियो गएको वर्ष, तर अहिले हेर्ने हो भने हाम्रो तयारी निःशुल्क अनिवार्य गर्ने ढङ्गको भएन। बजेटको व्यवस्था हेर्दाखेरि हामी त्यहाँ कति जिम्मेवार हुन सक्यौँ, अर्कोतिर हामीले दिएको जुन स्थानीय तह छ उनीहरूले के छुट्याउँछ, बजेट नै छैन त्यहाँ। फेरि बजेट हामीले केन्द्रमा बढी राख्यौँ, शिक्षामा धेरै कम बजेट विनियोजन भयो, अर्कोतिर धेरै कम जहाँ छ सम्पूर्ण शिक्षा उसको जिम्मा छ फेरि। त्यसकारण यसलाई साझा सूचीमा राखेर अझ नयाँ ढङ्गले केन्द्र, प्रदेश र स्थानीय तह समेतले शिक्षालाई हेर्ने गरी राख्नुपर्छ भन्ने आवाज आइराखेका छ। यसरी नराख्दा हामी निःशुल्क र अनिवार्य शिक्षालाई लागू गर्न अत्यन्त चुनौतीपूर्ण छ, कानुनी प्रबन्ध हामी गर्न गइरहेका छौँ। त्यस कारणले यतातिर हामी बुदागत रूपमा छलफल गर्न हामी छलफल गर्ने नै छौँ। सिद्धान्त मैले यति विषयहरू यहाँ राखेँ। हस्, धन्यवाद।